सबैलाई म लक्ष्मण कुमार 3 स्टार मोबाइल सेन्टरको सञ्चालक है। 3 स्टार मोबाइल सेन्टरमा सधैँ र सदाबार अफर चलिरहेको छ, त्यो त हजुरहरूलाई थाहै नै छ। तर हामीले आज अलिक फरक गरिरहेछौँ। हाम्रोमा नयाँ मोडल आएको छ रेडमीको 14C, त्यसको अनबक्सिङ गर्दैछौँ। तपाईँले मोबाइल त किन्नुहुन्छ होइन, तर त्यो मोबाइलमा के छ, कस्तो छ, कति हजारको एमएचको ब्याट्री छ, क्यामेरा कस्तो थाहा नपाएर किन्नुहुन्छ। र यो 3 स्टारले के गर्छ भनेपछि त्यो मोबाइलहरू सब हो तलास गरेर तपाईँले लिँदा राम्रो हुन्छ कि नलिँदा राम्रो हुन्छ त्यो भनिदिन्छ है। र प्राइस पनि भनिदिन्छ कि कति सस्तो छ, त्यसमा कति जिबी ऱ्याम छ, कति जिबी इन्टरनल छ, सबै थाहा हुन्छ है। सर हेरौँ है। यो तपाईँको रेडमी 14C हो, 6+ छ, 12 जिबी ऱ्याम र 128 फोन मेमोरी छ। डिस्प्ले है 6.88 अनि मेगापिक्सल 50 मेगापिक्सल छ। सट्ट हेरौँ यसको होइन रिभ्यू। सर हेर्नुहोस् है, प्रोसेसर भयो, 18 वाटको फास्ट चार्जिङ भयो, रेडमी 14C है। तपाईँको यसको यहाँ हेर्नुहोस् 6 जिबी ऱ्याम, 128 फोन मेमोरी छ। र तपाईँको सर लुक्स हेर्नुहोस् है, 6+ छ र 128 है। दामी छ हेर्नुहोस् है। आइफोन 16 जस्तै छ, यस्तो दामी छ क्यामेरा। नै लुक्स वाइज एकदमै दामी, अहिलेको बेस्ट है। लुक्स वाइज चाहिँ अहिले जसलाई चाहिएको क्यामेरा एकदमै राम्रो छ होइन। यसको ब्याट्री चाहिँ एकदमै खतरै हो है, ब्याट्री राम्रो ठिक छ। र यसको डिस्प्ले पनि तपाईँको TFT-मा छ तर राम्रोमा छ। साइज वाइज पनि एकदमै राम्रो छ। अब तपाईँले लिन सक्नुहुन्छ यो जम्मा हाम्रो 3 स्टार मोबाइल सेन्टरमा, र अन्त जता लिए पनि यो अफरमै हुन्छ। तपाईँको के अरे 16,000 रुपियाँ यसको नेट प्राइस हो, 16,000 रुपियाँ पाउनुहुन्छ। र हामीसँग लिँदाखेरि चाहिँ फाइदा के छ भनेपछि यसको गिफ्ट पाउनुहुन्छ। यसमा चाहिँ तपाईँले अब कभर, ग्लास अनि त्यसपछि विभिन्न थरीका गिफ्टहरू, स्मार्ट वाच, इयरबड फ्रीमा पाउनुहुन्छ। यसको क्यामेरा क्वालिटी पनि एकदमै दामी छ है। हजुरलाई चाहिएछ र हामीसँगै यही फुलपुर एरियामा हुनुहुन्छ भने चाहिँ 3 स्टारमा आएर मोबाइल लिन सक्नुहुन्छ। र कलर यसको तपाईँको के अरे ब्ल्याकमा छ है, अहिले ब्ल्याकमै छ। यसको चाहिँ 4/128 अनि तपाईँको 4/128 तपाईँको अनि 6/128 र 8/256 तिनवटा भेरिएन्टमा हुन्छ है। हस् त, धन्यवाद।